नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज हजुरहरूलाई सिम्पल तर एकदमै राम्रो खालको स्वेटरको बुट्टा सिकाउँदै छु। हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। मैले यहाँनिर एक घर उल्टो एक घर सुल्टो गराएर बोर्डर तयार गरेर माथितिर 3 लाइनको बुट्टा तयार गरेको छु। यो बुट्टा हजुरहरूले लेडिज स्वेटर, बेबी स्वेटरमा राख्न सक्नुहुन्छ। एकदमै सिम्पल तर राम्रो मानिने गर्छ र बनाउन पनि एकदमै सजिलो छ र बुन्न पनि छिटो हुने गर्छ। 1 लाइन, 2 लाइन, 3 लाइन मैले 3 लाइनको बुट्टा बनाइसकेको छु र हजुरहरूलाई आज यही बुट्टा सिकाउँदै छु। यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले 12 नम्बरको काँटीले बुन्दै छु र यस्तो पहेँलो खालको ऊन प्रयोग गर्दैछु। यसमा तपाईहरुलाई जति आवश्यक पर्छ त्यति घर तीर लगाउनुस्। सुरुमा यसरी राख्ने अनि दुई चोटी बेर्ने, त्यसपछि तीर सुरु गर्ने। मैले चाहिँ तीर प्रत्येक बुनाइमा सिकाइरहेको हुन्छु। तपाईहरुले चाहिँ तीर लगाउने तरिका चाहिँ सिकिसक्नुभयो मेरो तरिका। यसैगरी आफूलाई कति आवश्यक पर्छ त्यति घर तीर लगाउनुस्। मैले चाहिँ यहाँनिर 37 घर तीर लगाएको छु। मैले बुट्टा कतिले भन्छ त्यति नै तीर लगाएको छु। हजुरले पनि जति घर लाए पनि बुट्टा राख्दै जाँदा मिल्दै गइहाल्छ। मैले चाहिँ ठीक बुट्टालाई मात्रै आवश्यक पर्ने घर अनि ओभर योतिर एक घर योतिर एक घर बनाएको छु। तपाईहरुले चाहिँ धेरै तीर लगाएर योतिर 2 घर ओभर योतिर 2 घर ओभर पनि गर्न सक्नुहुन्छ। सुरुमा तीर लगाइसक्ने, आफूलाई कति आवश्यक छ के बुन्दै हुनुहुन्छ, त्यसपछि घर डिभाइड गर्ने। घर डिभाइड गरिसकेपछि यदि बढी घर हुन गयो भने योतिर चाहिँ धेरै धेरै घर, मैले एक घर छोडेको ठाउँमा तपाईहरुले 2 घर 2 घर 3 घर 3 घर पनि छोड्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यसरी बुट्टा हुन्छ। यसमा एक घर यो छेउको भयो, एक घर यो छेउको भएको, यसलाई नगर्ने। त्यसपछि अब 1 2 3 सुल्टो, एक घर उल्टो गराउने सुरुमा। त्यसपछि बीचमा फेरि 1 2 3 4 5 6 अनि एक घर उल्टो, फेरि 1 2 3 4 5 6 सुल्टो, एक घर उल्टो, फेरि 1 2 3 4 5 6 एक घर उल्टो, फेरि 1 2 3 4 5 6 अनि एक घर उल्टो गरेर यसरी फेरि 1 2 3 घर अनि यो एक घर उभारो गरेर मैले यसरी तीर लगाइसकेपछि बुट्टाको घर डिभाइड गर्ने, त्यसपछि बुन्न सुरु गर्ने। अनि यसमा तपाईले जस्तो खालको बोर्डर राखे पनि हुन्छ। मैले चाहिँ एक घर उल्टो एक घर सुल्टो नै बनाउँछु। एक घर ठुट्ने अनि ढाका अगाडि गराउने। सुरुमा चाहिँ यसरी बोर्डर बनाउनुस्। एक घर उल्टो एक घर सुल्टो, ढाका अगाडि एक घर उल्टो, अनि एक घर सुल्टो, यसै गरी एक घर उल्टो एक घर सुल्टो गरेर सक्ने। त्यसपछि अब यो पट्टि पनि सुल्टो घरमा सुल्टो, उल्टो घरमा उल्टो बुन्दै फेरि यो लाइन पुरा गर्ने। एक घर ठुट्ने अनि सुरुमै सुल्टो घर भेटिएको छ मेरो, त्यसैले यसै गरी एक घर सुल्टो एक घर उल्टो गरेर मैले यसको बोर्डरको सेप बनाउँछु।
अब 2 लाइन बुनिसकेपछि तपाईहरुले कहाँनिर उल्टो कहाँनिर सुल्टो बुन्ने देखिहाल्नुहुन्छ। यसै गरी तपाईलाई कति आवश्यक पर्छ त्यति बोर्डर तयार गर्नुहोस्। उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बुनेर दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो छ, तर उल्टो कहाँनिर बुन्ने र सुल्टो कहाँनिर बुन्ने छुट्टिसकेको छ। यही अनुसार तपाईलाई आवश्यक पर्ने बोर्डर तयार गर्नुहोस्। अब मैले यति नै तीर लगाई यति नै बोर्डर बुन्छु। हजुरले चाहिँ यो भन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ बोर्डर बनाएर पनि यो बुट्टा राख्न सिक्नुस् भनेर यति बोर्डर बनाएको। अब यसमा बुट्टा राख्न सुरु गर्ने। मैले भनेको छु यो छेउको घर र यो छेउको घर मेरो बुट्टा बाहेकको उभारो घर हो। हजुरले चाहिँ हजुरको बुट्टा डिभाइड गरिसकेपछि घर धेरै भयो भने पनि योतिर 2 घर योतिर 2 घर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अब यो एक घर ठुट्छु अनि धागा पछाडि नै हुन्छ। 3 घर सुल्टो बुन्छु सुरुमा। 1 2 3 3 घर सुल्टो भयो। अब यसरी योतिर 3 लाइन र अर्कोतिर 3 लाइन बुनेर यो बुट्टा बन्ने गर्छ। 3 घर सुल्टो, ढाका अगाडि 1 घर उल्टो। त्यसपछि धागा पछाडि सुरुमा चाहिँ 3 घर सुल्टो मात्र गराउने, तर बीच बीचमा चाहिँ 6 घर सुल्टो बनाउने। ख्याल गर्नु होला। सुरुमा 3 घर सुल्टो भयो, त्यसपछि अब 1 घर उल्टो अनि 6 घर सुल्टो, 1 घर उल्टो, 6 घर सुल्टो, 1 घर उल्टो। अब 6 घर सुल्टो 1 2 3 4 5 6 6 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 1 2 3 4 5 6 6 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 1 2 3 4 5 6 सुल्टो, धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 1 2 3 4 5 6 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो अनि यो अन्तिममा पनि फेरि 3 घर सुल्टो। यो छेउमा त्यो 3 घर सुल्टो हुन्छ बुट्टाको, तर बाँकी 1 घर चाहिँ बुट्टा बाहेकको घर हो। 3 घर सुल्टो, धागा अगाडि यो अन्तिमको 1 घरलाई मैले उल्टो बनाउँछु। तपाईहरुले पनि यसै गरी योतिर योतिर जुन मेरो 1 घर उभारो छ यसमा तपाईहरुको बुट्टा नमिलेर तपाईले जति घर राख्नु भएको छ त्यो घरमा बुट्टा मिलाउन नबनेर तपाईहरुको 2 घर पनि हुन सक्छ, केही फरक पर्दैन। अब सुल्टो पट्टी त्यसरी बनाइसकेपछि उल्टो पट्टी उल्टोको घरलाई उल्टो बुन्ने, सुल्टोको घरलाई सुल्टो बुन्ने। 1 घर ठुट्ने, धागा अगाडि 3 घर उल्टो सुरुमा, त्यसपछि 1 घर सुल्टो अनि 6 घर उल्टो। अगाडि 6 घर सुल्टो बुनेको थियो, अहिले 6 घर उल्टो, 6 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो अनि फेरि 6 घर उल्टो। छ घर उल्टो, 1 घर सुल्टो। उल्टो पट्टी चाहिँ यसै गरी उल्टो घरमा उल्टो, सुल्टो घरमा सुल्टो। एक घर सुल्टो, फेरि अन्तिममा 3 घर उल्टो अनि यो अन्तिमको घरलाई मैले उल्टो नै बुन्छु।
अब एक लाइन सुल्टो बुनियो, एक लाइन उल्टो बुनियो, यानी कि एक राउन्ड सुल्टो बुनियो, एक राउन्ड उल्टो। अब फेरि पनि यसै गरी सेम बुनाइ गरेर मैले 3 राउन्ड उल्टो, 3 राउन्ड सुल्टो बुन्छु। अब फेरि मैले 2 राउन्ड सुल्टो, 2 राउन्ड उल्टो सेम बुनाइ गरेर बुन्छु। एक घर ठुट्ने अनि फेरि धागा पछाडि नै हुन्छ। 1 2 3 3 घर सुल्टो, धागा अगाडि, 1 घर उल्टो, धागा पछाडि, 3 घर सुल्टो अनि 6 घर सुल्टो। त्यसपछि धागा अगाडि, 1 घर सुल्टो, 6 घर। यसै गरी सेम बुनाइ गर्ने सुरुको लाइन जस्तै। सुरुको लाइनमा जस्तो बुनियो त्यस्तै बुनाइ गरेर 3 लाइन सुल्टोपट्टि र 3 लाइन उल्टोपट्टि बुन्ने। त्यसपछि बुट्टा सुरु हुन्छ। अब 2 लाइन सुल्टो बुनियो, 2 लाइन उल्टो अनि फेरि 3 लाइन सुल्टो, 3 लाइन उल्टो गर्छु। सेम बुनाइ गरेर ती 3 लाइन बुन्ने। 3 घर उल्टो, उल्टोपट्टि चाहिँ अब उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो देखिन्छ। अब सबै ठाउँ उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो गरेर ती 3 लाइन पुरा गर्ने। यो उल्टोपट्टि हो, यो सुल्टोपट्टि। अब फेरि सेम बुनाइ गरेर 1 लाइन सुल्टो बुन्छु, 1 लाइन उल्टो बुन्छु। ती 3 रो सुल्टो, 3 रो उल्टो गरेर कम्प्लिट 6 रो बुन्नु पर्ने हुन्छ। मैले सेम बुनाइ गरेर 1 लाइन उल्टोपट्टि र 1 लाइन सुल्टोपट्टि पुरा गर्छु। यसरी अब 3 लाइन उल्टोपट्टि र 3 लाइन सुल्टोपट्टि सरासर जस्तो बुनाइ सुरुमा गरियो त्यस्तै बुनाइ गरेर पुरा गर्ने। अब बुट्टा सुरु हुन्छ। यसरी एक घर ठुट्ने अनि 3 घर छ, 3 घर मध्येको 1 2 घरलाई सुल्टो बुन्ने। 1 2 यसरी 2 घर सुल्टो बुन्ने। अनि अब जुन यो उल्टो घर छ, उल्टो घर 1 घरलाई नबुन्ने, उल्टो घर छ यसको अब 1 2 3 4 चारौं स्थानबाट घर उठाउने। अब यी 1 सुरुको अनि 2 3 4 यसरी प्वाल गर्ने, घर जस्तै प्वाल गर्ने। 1 2 3 4। अब यो चारौं स्थानबाट यसलाई यसरी राख्ने अनि भरन राखेर सुल्टोपट्टि लिदिने। त्यसपछि यो 1 घर सुल्टो बुन्ने। अनि फेरि धागा अगाडि 1 घर
उल्टो अनि ढाका पछाडि एक घर सुल्टो। त्यसपछि फेरि जहाँनिरबाट यो घर लिएको छ त्यहीनिरबाट ढाका पछाडि नै हुन्छ। यसै गरी घर ल्याउने यी त्यसपछि यो यस्तो बन्ने गर्छ। अहिले उल्टोपट्टि फेरि यो र यो सँगै बुन्नुपर्ने हुन्छ। यति भइसकेपछि अब फेरि सुल्टो 1 2 3 4 चार घर सुल्टो। बुट्टा बनाइसकेपछि 4 घर सुल्टो। त्यसपछि फेरि एक घर सुल्टोलाई छोडेर 1 2 3 4 चारौं स्थानबाट यो प्वाल देखिरहेको हुन्छ। चारौं स्थानबाट यसलाई बुट्टा ल्याउने यसरी गाड्ने अनि एक घर यसरी आउँछ अनि सुल्टो बुन्ने एक घर। त्यसपछि ढाका अगाडि एक घर उल्टो उल्टो नै हुन्छ अनि ढाका पछाडि एक घर सुल्टो। त्यसपछि फेरि एक घर सुल्टो बुनिसकेपछि जहाँनिरबाट ढाका लिएको त्यही घरमा राखेर यसरी सुल्टो बुन्ने अनि फेरि 4 घर सुल्टो 1 2 3 4 बीचमा 6 घर सुल्टो थियो त्यसमध्येको 4 घर सरासर सुल्टो अनि फेरि एक घर उल्टो एक घर सुल्टो भेट्टिन्छ। त्यसपछि फेरि 1 2 3 4 चारौं स्थानमा फेरि यो एक घर सुल्टो नबुनेर अगाडि यसरी अनि एक घर सुल्टो। त्यसपछि ढाका अगाडि एक घर उल्टो अनि ढाका पछाडि एक घर सुल्टो अनि यो सुल्टो घर बुनिसकेपछि फेरि यही मुनि जहाँनिरबाट घर लिएको त्यही घरमा फेरि राखेर एक घर सुल्टो। त्यसपछि यो बुट्टा यसरी बन्दै जान्छ अनि ढाका पछाडि नै हुन्छ 1 2 3 4 चार घर फेरि सुल्टो अनि एक घर रहन्छ। एक घर रहिसकेपछि फेरि 1 2 3 4 चारौं स्थानबाट फेरि यो उल्टो घरको मुनितिर गन्दै जाँदा चारौं स्थान यानि कि चारौं प्वाल देखिन्छ। त्यहाँनिरबाट एक घर ल्याउने अनि फेरि सुल्टो एक घर। त्यसपछि ढाका अगाडि एक घर उल्टो ढाका पछाडि एक घर सुल्टो बुन्ने अनि फेरि यो सुल्टो घर बुनिसकेपछि फेरि जहाँनिरबाट यो घर लिएको छ त्यहीनिरबाट फेरि यसलाई राखेर एक घर योतिर ल्याउने फेरि आयो अनि सरासर 4 घर सुल्टो 4 घर सुल्टो बुनिसकेपछि फेरि एक घर सुल्टो अनि एक घर उल्टो देखिन्छ। त्यसमा 1 2 3 4 यो उल्टो घरबाट फेरि यसै गरी ल्याउने अनि यो एक घर सुल्टो बुन्ने। त्यसपछि फेरि ढाका अगाडि एक घर उल्टो छ यो घर उल्टोलाई उल्टै बुन्ने। ढाका पछाडि यो एक घर सुल्टो बुन्ने। त्यसपछि फेरि योतिरबाट जहाँनिरबाट घर लिएको त्यही घरबाट फेरि एक घर ल्याउने अनि अन्तिममा फेरि 2 घर सुल्टो एक घर उल्टो। यो मेरो अन्तिमको एक घर हो एक घर उल्टो यस्तो हुने गर्छ। सुरुमा 2 घर उल्टो सुरुमा 2 घर सुल्टो 2 घर सुल्टो। त्यसपछि बीचमा फेरि अहिले बुट्टा बनिसकेपछि 4 घर सुल्टो 4 घर सुल्टो 4 घर सुल्टो हुन आउँछ। अगाडि 6 घर सुल्टो भएको ठाउँमा बुट्टा मिक्स भइसक्यो। अब उल्टोपट्टि आउने बेला हेर्न सक्नुहुन्छ यहाँनिर एक घर ठुट्ने अनि ढाका अगाडि गर्ने। यो 2 घर उल्टोको मध्येको एक घर उल्टो बुन्ने। त्यसपछि अब यो अनि यो घरलाई यसरी राख्ने हेर्न सक्नुहुन्छ
यो एक घर भयो अनि यो बुट्टाको एक घर भयो। यसलाई अब सँगै बुन्ने हो, तर यी घरहरूलाई यस्तो छ। यो पट्टि सिधै उल्टो नबुनेर यो पछाडिपट्टिको साइडबाट यसरी उल्टो बुन्नु पर्नेछ। यी यस्तो छ अनि यो पछाडिपट्टिबाट यसरी राखेर दुई घरलाई एक घर बनाउनु पर्नेछ। यी त्यसपछि राम्रो लुक्स दिने गर्छ। अनि एक घर उल्टो हेर्नुस्, 3 घर उल्टो थियो, 3 घर उल्टै बन्न आयो यसरी। त्यसपछि फेरि ढाका पछाडि एक घर सुल्टो, ढाका अगाडि एक घर उल्टो अनि फेरि 1 2 घरलाई सँगै उल्टो अनि बीचमा फेरि 2 घर उल्टो, 1 2 घर उल्टो अनि फेरि अब यो घर अनि यो बुट्टाको घरलाई फेरि यसै गरी यो पट्टिबाट यी पछाडिपट्टिबाट यसरी तपाईले यसरी राख्न सजिलो मान्नुहुन्न भने यसरी सुरुमा 2 घरलाई ठुट्ने अनि यो घरलाई यो काँटीलाई यो पट्टि राखेर यसरी पनि बुन्न सक्नुहुन्छ। यी सिधै यसलाई यसरी उल्टो बुन्ने बेला अलिकति बुट्टा फरक बन्छ, त्यसैले यसरी यो पछाडिपट्टिबाट बुनेपछि राम्रो देखा पर्छ। हेर्न सक्नुहुन्छ। यी अब फेरि एक घर उल्टो, ढाका पछाडि एक घर सुल्टो, ढाका अगाडि एक घर उल्टो अनि फेरि यो एक घर अनि यो एक घर गरेर 2 घरलाई एक घर गराउने। अनि फेरि यो एक घर अनि यो बुट्टाको एक घरलाई फेरि यही पछाडिपट्टिबाट उल्टो बुन्ने, 2 घरलाई सँगै एक घर बनाउने यसरी। त्यसपछि एक घर उल्टो, ढाका पछाडि एक घर सुल्टो, ढाका अगाडि एक घर उल्टो अनि फेरि 1 2 घरलाई एक घर। योतिर जाने बेला चाहिँ सरासर उल्टै बुन्ने, तर योतिरको जुन यो साइडको बुट्टा छ यसलाई चाहिँ पछाडिपट्टिबाट बुट्टा बुन्ने। अनि यसै गरी यो एक घर अनि यो गरेर पछाडिपट्टिबाट 2 घरलाई सँगै गराउने अनि बुट्टा राम्रो बन्ने गर्छ। त्यसपछि एक घर उल्टो, ढाका पछाडि एक घर सुल्टो। यसरी बुन्दा सुरुको बुनाइ जस्तै आउँछ। एक घर सुल्टो, 6 घर उल्टो, एक घर सुल्टो, 6 घर उल्टो, पछाडिपट्टि उल्टो ब्याकमा यसरी अनि यसै गरी। त्यसपछि फेरि बीचमा 2 घर चाहिँ उल्टो सरासर बुन्ने, अगाडि सुल्टो 4 घर सरासर बुने जस्तै। अब यसै गरी बुन्ने। अनि अन्तिममा चाहिँ सरासर यी उल्टोपट्टि यस्तो बन्छ र सुल्टोपट्टि चाहिँ यसरी राम्रो बुट्टा बन्ने गर्छ। सजिलो पनि छ यो बुट्टा बनाउन र एकदमै राम्रो पनि देखिन्छ। हेर्न सक्नुहुन्छ। अब यति बनाइसकेपछि सुरुको बुनाइ जस्तै गर्ने। अब 3 घर सुल्टो सुरुमा एक घर ठुट्ने यसरी 1 2 3 घर सुल्टो, ढाका अगाडि एक घर उल्टो अनि ढाका पछाडि 6 घर सुल्टो, 1 2 3 4 5 6 घर सुल्टो, ढाका अगाडि एक घर उल्टो। अब यसै गरी फेरि 3 लाइन सुल्टोपट्टि र 3 लाइन उल्टोपट्टि बुन्ने अनि फेरि सेम यसै गरी बुट्टा बसाल्ने अनि स्वेटरको राम्रो
बुट्टा बस्दै जान्छ। अन्तिममा चाहिँ एक घर उल्टो नै हुन्छ। अब मैले फेरि यसै गरी 3 लाइन सुल्टोपट्टि सेम बुनाइ बुन्छु र 3 लाइन उल्टोपट्टि फेरि सेम बुनाइ गरेर 6 लाइन बुनाइ पुरा गरेर फेरि यस्तै खालको बुट्टा बसाल्ने छु। यसै गरी यस्तो खालको डिजाइनको बुट्टा बनाउँदै जानुपर्ने छ। यसरी मैले यहाँनिर 1 2 3 लाइनको बुट्टा बनाइसके। सेम यो पहिलो लाइनको मैले हजुरलाई बनाएर देखाएँ, त्यसै गरी फेरि दोस्रो अनि तेस्रो लाइनको बुट्टा तयार भइसक्यो। यो बुट्टा बनाउन पनि एकदम सिम्पल छ र राम्रो पनि देखिएको छ। यसै गरी बनाउनु पर्ने छ। एउटा बुट्टा तयार गर्ने, त्यसपछि फेरि 3 लाइन सुल्टोपट्टि बुन्ने, जो कि मुनिको यो भाग बुनियो, त्यसै गरी अनि फेरि 3 लाइन उल्टोपट्टि गरेर जम्मा जम्मी 6 लाइन बुनिसकेपछि फेरि सेम यसै गरी यस्तो धागा ठुटेर बुट्टा बनाउने। यसै गरी बनाउनु होला यस्तो खालको डिजाइन। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा म फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।